गरेर कैलाली कञ्चनपुर बाँके सरी अनि डणेलधुरा बैतडी र दार्चुला पाँचवटा क्षेत्रको लागि यो चार नम्बर टोलीको सिर्जना गरेको हो। यसको उद्गम काम गर्ने थलो भनेको खग्रौलाको 700 नम्बर पिलर हो। त्यहाँबाटै हामीले काम गरेको अवस्था छ। काम गर्दै जाँदाखेरिमा सिडिओ साहबबाट अगाडि सबै कुराहरू वस्तुस्थिति जानकारी भयो। त्यही 31 पिलरहरू हामीले बनायौँ। 101 पिलर हाम्रा मर्मत भए। 659 पिलर 811 ब्रह्मदेवसम्मको हाम्रो पिलरहरूको स्थिति रेकी पार्ट सिद्धियो। त्यो हुँदै जाँदा आगामी वर्षमा त्यतातिरमा के भन्छ यता शीघ्र र अनि चाँडोभन्दा चाँडो गर्ने रूपमा गत मङ्सिरमा नेपालका तर्फबाट प्रमुख नापी अधिकृत सुदर्शन धामी र भारतको तर्फबाट आरसी भट्ट नेतृत्वमा 14 नेपाल भारत संयुक्त सर्वे टोली गठन गर्दै थालिएको कामको प्रगति बताउँदै टोलीमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभएका नापी अधिकृत सुदर्शन धामी संयुक्त सर्वे टोली कैलालीदेखि दार्चुलासम्मको सीमा स्तम्भको मर्मतसम्म र नयाँ स्तम्भ खडा गर्ने कार्यादेश सहित फिल्डमा खटिएकोमा यसले कैलालीका विवादित ठाउँ बाहेक अन्य जिल्लामा काम गर्न सकेको छैन। 2 वर्षभित्र हराएका सीमा पिल्लर खडा गरिसक्ने टुटफुट भएका पिल्लरको मर्मत गरी सक्ने कार्यदेश सर्वेक्षण टोलीलाई दिएकोमा टोलीले लक्ष्य अनुसारको प्रगति हासिल गर्न नसकेको हो। फेरि नेपालको तर्फबाट टोलीको नेतृत्व गर्नुभएका धामी समस्या छैन। समस्या भनेकै नेपाली हामी दाजुभाइ अनि तपाईँ सबै मिडियाहरूलाई जानकारी भएकै अवस्था छ। हामीले त्यहाँ पिलर हाल्नुको लागि प्राविधिक रूपमा सबै रूपले हामी क्लियर भइसकेको अवस्थामा हामीतिरबाट विरोध आएको अवस्थामा अहिले त्यही कुरा पनि छलफलको विषय भएको जुन जुन ठाउँमा तपाईँहरू विवाद देखाउने त्यो ठाउँमा पिलरहरू हाल्नु नदिने अनि सजिलो ठाउँमा हाल्ने भनेर इन्डियातिरबाट पनि विवाद आइरहेको छ। त्यो त हामीले राख्नुपर्ने हो नि कि उतातिरबाट हामीले त्यो क्वेसन आइरहेको छ। तपाईँहरूले बरु त्यस्तो ठाउँमा नियमित प्रक्रिया हो नियमित रूपले काम गर्दै जानुपर्छ भनेर जनमानसमा र दाजुभाइहरूमा तपाईँहरूले यो कुरालाई चिरफारको रूपले लगिदिनुपर्छ भन्ने हाम्रो अनुरोध। सीमा सर्वेक्षण टोलीका अनुसार कैलालीमा 21 जङ्गे पिल्लर 112 सहायक पिल्लर गायब छन्। मङ्सिरदेखि दुवै देशका टोलीले कैलालीमा हराएका मुख्य र सहायक पिल्लर मध्ये 28 नयाँ खडा गरेका छन्। साथै 70 भन्दा बढीको मर्मत सम्भार गरिएको छ। कैलालीमा अझै मुख्य र सहायक गरी 105 पिल्लर खडा गर्न बाँकी छ। कञ्चनपुरमा पनि 59 मध्ये 21 जङ्गे पिल्लर हराएका छन्। साथै 214 सहायक पिल्लर मध्ये 129 हराएका छन्। अझ कञ्चनपुरमा रहेका माइनर पिल्लर 104 मध्ये 97 हराएका छन्। कञ्चनपुरमा भारतसँगको सीमा घुमाउरो भएकाले त्यहाँ माइनर पिल्लर पनि देखि नै हालिएको सर्वे टोलीले जनाएको छ। कैलालीमा बाँकी रहेको सीमा सर्वेक्षणको काम र कञ्चनपुरमा अर्को आर्थिक वर्षमा मात्रै काम सुरु हुने भएकाले पनि अबको 1 वर्षमा कामलाई तीव्रता दिनुपर्ने हुँदा सोही अनुसार अगाडि बढ्ने बताउँदै भारतको लखिमपुर खेरीका डिएम शैलेन्द्र कुमार सिंह काम क्लोज नहीं हुआ है, काम तो कन्टिन्युस प्रोसेस तो चल रहा है, ऐसा नहीं काम कहीं क्लोज हुआ है, काम चल रहा है। बीच में छोटे मोटे टकराव होते हैं, जहां दो भाई रहते हैं तो थोड़े बहुत आपस में विवाद हो जाते हैं, उसको सॉर्ट आउट कर लेंगे, चूँकि उसमें कहीं 2+2 हमेशा 4 होगा, उसमें कहीं चेंज नहीं हो सकता है, तो कोई डिस्प्यूट नहीं। कई बार लोगों को सही बात हम नहीं बता पाते हैं, इसलिए दिक्कतें आती हैं। हमारी साइड में भी हो सकता है, नेपाली साइड में भी हो सकता है, तो जो हम हमारे साइड के लोग गलत हैं उनको समझाने की ज़रूरत है, और समझाएँगे तो सही बात को हर एक को समझता है, ऐसी कोई प्रॉब्लम नहीं, तो मुझे नहीं लगता कहीं कोई प्रॉब्लम है। और हमारे दोनों टीम लीडर्स बहुत अच्छे ढंग से काम कर रहे हैं और जनता के साथ समन्वय भी कर रहे हैं, और हमारे जो ऑफिसर्स हैं वो भी आपस में कोऑर्डिनेशन में हैं, तो कहीं मुझे हम लोग ऑफिशियल लेवल पे तो कहीं कोई दिक्कत नहीं है। टोलीले कैलाली र कञ्चनपुरका विभिन्न स्थानका सीमा विवाद भएका विवादित क्षेत्रमा सीमा स्तम्भ भने खडा गर्न सकेको छैन। कैलालीको खग्रौला क्षेत्रमा रहेको पिल्लर नम्बर 700 सीमा स्तम्भको मर्मतसम्म र हराएका सीमा स्तम्भ खडा गर्न थालेको नेपाल भारत संयुक्त सीमा सर्वेक्षण टोलीले कैलालीकै 2 स्थानको विवाद समाधान गर्न नसकेको हो। कैलालीको खग्रौला नजिकै रहेको कालाकुण्ड बाहेक भजनीको मरियाघाट र धनगढी उपमहानगरपालिका 14 नर्सरी भन्ने स्थान तथा कञ्चनपुरको पुनर्वासका विभिन्न क्षेत्रको सीमा विवाद कायमै हुँदा त्यहाँ सीमा स्तम्भ खडा गर्न नसकेको हो। भारतको भूमि नेपालतिर आए कुनै विवाद नहुने, तर कुनै ठाउँमा नेपालको भोग चलन रहेको भूमि भारततिर पर्यो भने त्यहाँ विवाद हुने गरेका कारण अब जनतालाई जनचेतना फैलाएर अगाडि बढ्नुपर्ने भनाइ छ भारतको तर्फबाट सर्वेक्षण टोलीको नेतृत्व गर्नुभएका आरसी भट्टको। विवाद यह है कि देखो जहां पिलर हमारे बनने वहां बनेंगे, ये तो इसको विवाद नहीं है। ये मोहना नदी जो है, मोहना नदी ने 2003 में कोर्स से चेंज किया। अब जनता सोचती है कि नदी के उस तरफ नेपाल है और नदी की इस तरफ इंडिया है, जबकि ऐसा नहीं है। ये तो बाउंड्री वर्किंग ग्रुप में डिसाइड हो रखा, हमारे पास सारे कोऑर्डिनेट हैं, पिल्लर कहाँ लगेगा इसको कोई भी नहीं हटा। दोनों देशों की ये मैत्री हो रखी बहुत पहले, सुगोली संधि, तो उसमें ये साफ दर्शाया गया है कि पिल्लर कहाँ पर लगेगा। चाहे 100 साल बाद भी लगेगा, पिल्लर वहीं लगेगा, क्योंकि वो फिक्स है, उसके XYZ सब फिक्स हैं दोनों देशों पर, नापी साका पे भी हैं
और भारतीय सर्वेक्षण ब्यूरो सर्वे ऑफ इंडिया भी। विवाद कुछ नहीं, विवाद केवल जो जनता है उनको जागरूक करने की ज़रूरत है। एक बार जनता को पता लग जाएगा, हमारे माननीय सीडीओ कैलाली, सीडीओ कंचनपुर एक बार बता देंगे, छल पल हो जाएगा तो ये भी डिसाइड हो जाएगा कि कहाँ, कोई दिक्कत ही नहीं। नेपाल र भारतका अधिकारी सम्मिलित टोलीले काम थालेको एक वर्षमा नेपाल भारत सीमा क्षेत्रका विवाद ज्यूका त्यू रहेका बेला दुवै देशका अधिकारीले एक वर्षमा गरेको कामको समीक्षा गर्दै आगामी वर्ष कामलाई गति दिने गरी काम थाल्ने प्रतिबद्धता जनाएका छन्। एक वर्षको कार्य प्रगति आदान प्रदान गर्नका लागि धनगढीमा भएको नेपाल र भारतका अधिकारीको बैठकले आगामी दिनमा सीमा विवादलाई टुङ्ग्याउँदै कामलाई बाँकी रहेको एक वर्षमा तीव्रताका साथ लैजाने सहमति जनाएका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का, यसलाई मैले मेरो जानकारी भएसम्म, मैले मेरो नजर भएसम्म यो विषय अत्यन्त सिस्टमेटिक रूपमा र कुनै फर्को नआइकन, जस्तै क्रमशः गर्ने हिसाबमा नेपाल सरकारको नीतिअनुसार क्रमशः भइरहेछ यो, र यसलाई हामीले छलफल गरेका नगरेका होइनौँ। उहाँ यहाँले भन्नुभएको जस्तै चाँडो घरलाई अब दुई चार टिभी बनाउने हो कि भन्ने पनि विषयमा कुरो आएको हो, तर हाम्रो अहिलेको स्ट्रेन्थ जुन स्ट्रेन्थ छ त्यो स्ट्रेन्थले हाम्रो नेपाल बस्यो है, त्यो स्ट्रेन्थले गर्दा जस्तै यो ग्रुप रु गर्न सकिने अवस्था अहिले हाललाई नहुँदाखेरि हामीले हाम्रो प्रस्तावलाई हाम्रै आग्रहमा यसरी क्रमशः व्यवस्थित रूपमा एक दुई तिन चार हुँदै फेरि भोलि क्वेसन आउला, चार छोटा छ किन गइस, आठ छोटा बाह्र किन गइस भनेको क्वेसन आउला भन्ने हिसाबमा त्यो क्वेसन चाहिँ आउनु नदिन, र हाम्रो स्ट्रेन्थकै हिसाबले हामीले एउटै टोली बनाएर क्रमशः गर्दै जाएको अवस्था हो।